देशका मुख्य राजमार्गका होटलहरू जो खुलेआम यात्रु ठगिरहेका छन्। चाडपर्वको समयमा कर्मथलो छाडेर जन्मथलो जाने र चाडपर्व सकिएपछि कर्मथलो फर्किनेहरूको संख्या उल्लेख्य छ। त्यसैको मौका उठाउँछन् होटल सञ्चालक र त्यसमा मिलेमतो हुन्छ सार्वजनिक सवारी चालक, सहचालक र मालिकको पनि। खाजा वा खानाका लागि जहाँ यात्रुहरू ओह्राल्ने गर्छन् त्यहाँ विकल्पमा अन्य होटल र पसलहरू पनि हुँदैनन्। यात्रुको विकल्प पनि हुँदैन र उनीहरू खाजा र खाना खान बाध्य हुन्छन्। होटलका सञ्चालकले मूल्य सूची यात्रुले नदेख्ने ठाउँमा राख्छन्। खाना खानुअघि त्यसको मूल्य भन्दैनन् र खाइसकेपछि यात्रुको अनुहार हेरेर मूल्य तोक्ने गर्दछन्। खाजा खानाको गुणस्तर र शुद्धताको कुरा परै छाडौँ, त्यसमा यात्रुहरूलाई गुनासो गर्ने ठाउँ पनि छैन। नखाई बस्नुको विकल्प पनि रहँदैन। गाडीवाला कमिसनका लागि खानाको गुणस्तर र मूल्यको कुनै वास्ता नगरी अखाद्य वस्तु मिसाइएका चर्का मूल्य लिने होटेलहरूमा यात्रुलाई ओह्राल्ने गर्छन्। मिसावटको गुनासो गर्नु सामान्य भइसक्यो। खाना सफा भएन भन्दा होटल सञ्चालक र मजदुरले दुर्व्यवहार गर्नुका साथै धम्काउने गरेका सर्वसाधारण यात्रु बताउने गरेका छन्। कतिपय यात्रुहरू त भोको पेटमा दुर्व्यवहार र झन्झट बेहोर्नुभन्दा होटेलसँगै जोडिएको कोल्ड स्टोरमा बिस्कुट, चाउचाउ र अन्य पेय पदार्थ किन्दा समेत प्याकेटमै तोकिएको खुद्रा मूल्यमा नपाएको गुनासो गर्छन्। नखाउँ भने रातभरको यात्रा, खाउँ भने के खाँदैछु भन्ने पनि पत्तो नहुने र चर्को मूल्य तिर्नुपर्ने यात्रु बताउँछन्। खाना साना अब त्यस्तो यो होइन, बाटोमा खाना खासै मिठो पनि हुँदैन। अब यहाँ अरू विकल्पै छैन कि खाना नखाउँ भनेपछि, होइन खाना बाहेक अरू केही पनि पाइँदैन। खाना पनि बासी हो कि अब चिसो हुन्छ, चिसो एकदम चिसो त कुरै छोड्ने, खाना कहिले को त्यो पनि थाहा छैन। अरू विकल्पै छैन, खानामा पनि फेरि तरकारी के को थाहा छैन, दाल के को थाहा छैन, चोक्टा छैन, लास्टै गाह्रो छ, विकल्पै छैन, गाह्रो छ गर्नु। गाह्रो छ, कुरमुरी र चौचाको भरमा बस्नुपर्छ। चाहे खाना खाइएन भने भोलि बिहानको 3-4 बजीसम्म भोकै बस्नुपर्छ। त्यही भएर जस्तो खाना भयो नि खानुपर्ने अवस्था छ। जहाँ चालकलाई बढी भत्ता मिल्छ त्यही यात्रुका लागि खाना खुवाउन गाडी रोकिन्छ। पछिल्लो समयमा खुलेका अधिकांश होटेलमा चालकलाई भत्ता सहितको सुविधा दिने भएपछि आफ्नो सम्पर्कमा रहेको होटेलमा चालकले गाडी रोक्ने र बासी खाना नास्ता खान बाध्य गराउने गरेका प्रशस्त उदाहरणहरू पनि छन्। खाना खुवाए बापत चालकलाई 2000 दिने गरेको सहचालकहरू बताउँछन्। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्द राज पोखरेल राजमार्गका होटेलमा हुने मनोमानीमा धेरैका गुनासो आउने स्वीकार पनि गर्छन्। चाडपर्वमा उपभोक्ताको बढी गुनासो आउने गरे पनि पर्याप्त कर्मचारी नहुँदा अनुगमनमा समस्या परेको बताउँछन्। अनुगमन नभएको भन्ने होइन, तर यो पर्याप्त नभएको उनको भनाइ छ। अब यसपालिको बजार अनुगमन तपाईँको दसैँको यो बेलामा चाडपर्व लक्षित अनुगमन भनेर हामीले पनि गरेका छौँ। यस्तै कार्यले सबै सिडियो कार्यालयहरूले गरेका छन्, इलाका प्रशासन कार्यालयहरूले गरेका छन्, प्रदेशले गरेका छ, होइन स्थानीय तहले पनि गरेका छ। यसरी चाहिँ समग्रतामा अनुगमन व्यापकै भएको छ। गुण नियन्त्रण विभागले बढी मूल्य लिएर गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गर्ने होटेल व्यवसायलाई कानुनी दायरामा ल्याउन जिल्ला प्रशासन कार्यालयलाई अधिकार दिएको छ, तर उनीहरूले अनुगमन भन्दा पनि झारा टार्ने काम गरेको देखिन्छ। यसरी हेर्दा राजमार्गका होटेलहरूको मनोमानी र सार्वजनिक यातायात सञ्चालन गर्ने मालिकदेखि चालक र सहचालकको स्वार्थका कारण दिनहुँ हजारौँ यात्रुहरू खुलेआम रूपमा ठगिन्छन्। राज्य निरीह छ, जसले जनताको आवाज सुन्दैन, जनस्वास्थ्यको कुनै सरोकार राज्यलाई छैन। यस्तो व्यतिथि र यात्रु ठगिने क्रम कहिले अन्त गर्ने? सरकारवाला निकाय यसमा सचेत बनोस्। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।